नमस्कार साथीहरू, फाइनल्ली कोरिया सिजनल भिजा चाहिँ खुल्ने भएको छ र हामी चाहिँ धेरै समय अगाडिदेखि कोरिया सिजनल भिजाको लागि हामी चाहिँ पर्खाइमा थियौँ र फाइनल्ली अब चाहिँ कोरिया सिजनल भिजा चाहिँ खुल्ने भएको छ र यदि तपाईँ पनि सिजनल भिजामा वैदेशिक रोजगारमा जान चाहनुहुन्छ भने तपाईँ एकदमै तयारी अवस्थामा रहनुहोला। कोरिया सिजनल भिजा चाहिँ अब खुल्ने भएको छ है त। र यो कोरिया सिजनल भिजा चाहिँ युके सिजनल भिजा जस्तै 6 महिनाको भिजा लाग्छ हैन। 6 महिनासम्म हामी चाहिँ कोरियामा गएर काम गर्नुपर्ने हुन्छ र यो चाहिँ युकेको भन्दा अलिकति फरक छ। 6 महिना चाहिँ 6 महिनै हो, तर के छ भन्दाखेरि यो चाहिँ हामी सरकारसँग सम्झौता भएर सरकारको मार्फत गइन्छ भने युकेमा चाहिँ हामी पर्सनल्ली हामी गइन्छ, सरकारको कुनै पनि सम्झौता बिना गइन्छ है त। मौसमी कामदार भनेर भनिन्छ हैन। कोरियामा चाहिँ मौसमी कामदारको रूपमा 6 महिनाको लागि नेपालीहरूलाई पहिलादेखि लाने गरिएको छ। पहिलादेखि भन्दा पनि पहिला एकचोटि चाहिँ नेपाली कामदारलाई मौसमी भिजामा लगिएको थियो र त्यहाँनिर चाहिँ नेपाली कामदारहरू धेरै त्यहाँनिर भागेर त्यतै बस्ने हैन, त्यतै लुक्ने भएको कारणले गर्दाखेरि फेरि सिजनल भिजा चाहिँ अब कोरियाको लागि चाहिँ नखुलाउने, कोरियन सिजनल भिजा नेपालीको लागि चाहिँ नखुलाउने भन्ने पनि थियो। तर फाइनल्ली अब चाहिँ कोरिया सिजनल भिजा चाहिँ खुल्ने भएको छ। यो एउटा राम्रो न्युज आएको छ। यहाँनिर म तपाईँलाई देखाउन चाहन्छु के प्रक्रिया छ त, कसरी जान सकिन्छ कोरिया सिजनल भिजाको बारेमा हैन। यहाँनिर एउटा न्युज छ है, यो न्युजमा म तपाईँलाई पढेर देखाउन चाहन्छु। यहाँनिर भनेको छ, कोरिया जाने तयारीमा रहेका मौसमी कामदारको वैधानिकताका लागि वैदेशिक रोजगार विभागले फेमिस प्रणालीमा दर्ता गराएर अन्तिम श्रम स्वीकृति दिने तयारी गरेको छ भनेको छ हैन। अब वैदेशिक रोजगार विभागले चाहिँ फेमिस प्रणालीमा दर्ता गराएर अन्तिम श्रम स्वीकृति दिने तयारी गरेको छ हैन। वैदेशिक रोजगार विभागले चाहिँ अब तयारी गरिसकेको छ भनौँ न हैन। र यसको प्रोसेस भनेको चाहिँ सङ्घीय सरकारबाट हुनेछ भनेर भनिएको छ। यहाँ तल देख्न सक्नुहुन्छ, कोरियाका स्थानीय तहले माग गर्ने नेपाली मौसमी कामदारको छनौट यहाँका स्थानीय तहले गर्ने र त्यसको अनुमति विभागले दिने गरी तयारी भएको हो, विभागका महानिर्देशक उमाकान्त। अब मौसमी कामदारको लागि चाहिँ नेपालमा कसरी छनौट हुन्छ, कसरी लगिन्छ भन्दाखेरि स्थानीय तहहरूले चाहिँ नेपाली कामदारहरूलाई छनौट गरेर अनि त्यो छनौट गरेको व्यक्तिलाई चाहिँ वैदेशिक रोजगार विभागले अनुमति दिएपछि कोरिया सिजनल भिजामा चाहिँ हामी जान पाउनेछौँ भनेर यहाँनिर विभागका महानिर्देशक उमाकान्तले भनेको कुरा छ हैन। अनि त्यसपछि भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, आचार्यले कोरियाको सिजनल वर्किङ भिजाका लागि दुई सरकारका स्थानीय तहबीच सम्झौता भएको जनाउँदै सङ्घीय सरकारको वैधानिक अनुमति मिलाएर पठाउने तयारी भइरहेको बताए। अब नेपाल र कोरियाको चाहिँ सम्झौता भइसकेको छ है, सिजनल भिजामा कामदार लानको लागि सम्झौता भइसकेको रहेछ। अब मात्र नेपालमा चाहिँ स्थानीय सङ्घीय सरकार को अनुमति लिनु पर्यो हैन। स्थानीय तहहरूको एउटा अनुमति लिएर त्यहाँबाट कामदारहरू चाहिँ के गरेर उसले चयन गरेर चाहिँ वैदेशिक रोजगार विभागले अनुमति त्यहाँनिर लिएपछि चाहिँ दिएपछि चाहिँ के हुन्छ भन्दाखेरि कोरिया सिजनल भिजामा हामी जान सक्नेछौँ। सो सम्झौता चाहिँ भइसकेको छ। अब केही यहाँनिर स्थानीय तहहरूको केही कामहरू बाँकी छ र विभाग र स्थानीय तहको पनि सम्झौता हुनुपर्ने भनेको छ हैन। स्थानीय तह र वैदेशिक रोजगार विभागको सम्झौता भएपछि हामी सिजनल वर्किङ भिजामा जान पाउनेछौँ। र यो पहिला चाहिँ कस्तो हुन्छ भन्दाखेरि नगरपालिकाहरूले अथवा गाउँपालिकाहरूले चाहिँ यो गाउँपालिका अथवा यो नगरपालिका बराबर यतिजना कामदार जान पाइने भनेर एउटा कोटा खोलाको जस्तो हुन्छ हैन। त्यसो गरेपछि चाहिँ त्यहाँबाट त्यति कोटामा हामी चाहिँ पर्नु पर्यो हैन। त्यो चाहिँ अब कस्तो सिस्टमले त्यहाँनिर गर्छन्, अब कुनैले डाइरेक्ट आफ्नो मान्छेहरू, त्यहाँको ठुलो मान्छेहरूले आफ्नो मान्छेहरू पनि तानेर लाने गर्छ, हाम्रो स्थान पनि नहुन सक्छ हैन। अथवा कुन हिसाबले त्यहाँनिर कोटा खोलाइदिन्छन् हैन, त्यो हिसाबले चाहिँ त्यहाँनिर कोटा खोलाएपछि त्यसो गरेपछि स्थानीय तहबाट चाहिँ त्यहाँबाट चाहिँ हामी चुनिनुपर्छ र त्यहाँ चुनेपछि चाहिँ हामी कोरिया सिजनल वर्किङ भिजामा जान सक्छौँ। नगरपालिकालाई अथवा गाउँपालिकालाई, सम्भवतः यो नगरपालिकालाई दिन्छ होला हैन। नगरपालिकाले कतिजना कामदार पाउँछ, त्यो कामदार त्यतिजना कामदारमा चाहिँ आफू पर्नुपर्छ, त्यसपछि हामी यो सिजनल भिजामा चाहिँ जान सक्छौँ। त्यसपछि यता तल भनेको छ, कोरियाको सिजनल भिजामा श्रमिक पठाउन नेपालका स्थानीय तहले धेरै युवा छनौट गरेको पाइएको छ भनेको छ हैन। पहिला पनि स्थानीय तह जस्तै मैले भने हैन, नगरपालिका अथवा गाउँपालिकाहरूलाई दिन्छ अनि त्यसरी उनीहरूले छनौट गरेर चाहिँ लाने गर्छन् है त।
महानिर्देशक आचार्यले भने नेपालको संविधानमा दुई देशबीचको सम्झौता, अब यो सम्झौता भइसकेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सङ्घीय सरकारले गर्ने उल्लेख रहेको छ, यही कानुनी अडचनलाई फुकाउन सङ्घीय सरकारले अन्तिम अनुमति दिन विभागमा दर्ता गराउने गरी तयारी भइरहेको हो भनेको छ। अब त्यही हो होइन, दुई देशबीच सम्झौता भइसकेको छ, त्यो सङ्घीय सरकार स्थानीय तहसँग चाहिँ सम्झौता भइसकेपछि चाहिँ हामीले अब कोरिया सिजनल वर्किङ भिजामा जान पाउनेछौँ। सो यसको लागि तपाईँ तयारी हुनुहोला, यसको लागि केही पछिल्लो न्युजहरू पनि आउन सक्छ होइन, हामी त्यसको बारे पनि अपडेट गर्नेछौँ। सो आजको भिडियोमा यति नै थियो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।